नमस्कार मित्रहरू, म रमेश मुक्तान फ्रम काठमाडौँ नेपाल। फेरि पनि स्वागत छ यहाँलाई अटोमोटिभ टेक्निशियन नेपाल युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा। आज चाहिँ हामी महिन्द्रा बोलेरोको दुई टाइपको क्लच प्लेटको बारेमा चाहिँ डिस्कस गर्नेवाला छौँ। ठिक छ, पहिला चाहिँ हाम्रो महिन्द्रा बोलेरोमा चाहिँ 32 यानवाला प्रेसर प्लेट, त्यसपछि 50 यानवाला क्लच प्लेट आउँथ्यो भने अब चाहिँ हाम्रो महिन्द्रा बोलेरोमा आउने अपग्रेड भएर आएको क्लच प्लेटमा चाहिँ 21 यानवाला चाहिँ प्रेसर प्लेट आउँछ भने अर्को चाहिँ 41 यानवाला चाहिँ क्लच प्लेट आउँछ है। ओके, आउनुहोस् अब चाहिँ हामी यो दुई टाइपको क्लच प्लेट प्रेसर प्लेटको बारेमा चाहिँ डिस्कस गरौँ है। ठिक, यो दुईटामा चाहिँ के डिफ्रेन्ट छ म यहाँहरूलाई बुझाउने कोसिस गर्नेछौँ है। ठिक छ, यो हाम्रो क्लच प्लेट प्रेसर प्लेट भइहाल्यो, यो 21 यान र 41 यानवाला, यो 32 यान र 50 यानवाला भइहाल्यो। ठिक छ, अब हामी सर्वप्रथम चाहिँ यो 32 यानवालाको क्लच प्लेट प्रेसर प्लेटको चाहिँ मेजरमेन्ट नापेर चाहिँ हेर्नेवालामा छौँ। ठिक छ, अब यसको यो क्लच प्लेटको क्लच प्रेसर यो डिस्क लेन्थ कति छ त्यो यहाँहरूलाई देखाउँछु। सर्वप्रथम म यो भर्नर क्यालिपरले नापेर है। ओके, मैले यसको क्लच डिस्कको लेन्थ चाहिँ मैले मेजर गरेको छु भने हाम्रो समथिङ 45 mm को चाहिँ यसको लेन्थ छ है, क्लच डिस्कको यो ग्रिपको लेन्थ चाहिँ। ठिक छ, अब हामी नयाँवाला 21 यानवालाको प्रेसर प्लेटको क्लच डिस्क ग्रिप लेन्थ चाहिँ मेजरमेन्ट लिन्छौँ। यसको सानोभन्दा यसको चाहिँ अलिकति लार्ज हुन्छ, यसको साइज ठुलो हुन्छ। क्यालिपर लक गरेको छु भने अब यसको कति mm को लार्ज लेन्थ छ म यहाँलाई देखाउँछु। 50 mm छ है, 49 mm को आसपासमा छ भने चाहिँ यसको भन्दा यो एकदमै लार्ज छ है। ठिक छ, यो दुईटामा चाहिँ यो डिफ्रेन्ट छ। ठिक छ, यो डिफ्रेन्ट भएपछि गाडीलाई चाहिँ के फाइदा हुन्छ त्यो पनि म यहाँलाई एकछिनमा बुझाउँछु है। अब हामी क्लच प्लेटतर्फ जान्छौँ। यो पुरानो क्लच प्लेट भइहाल्यो 50 यानवाला, यसको पार्ट नम्बर यसमै छ, म एकछिनमा देखाउँछु यहाँलाई पार्ट नम्बर चाहिँ। मैले भर्नर क्यालिपर लक गरेँ। अब यसको लार्ज लेन्थ कति रहेछ त म भर्नर क्यालिपरमा देखाउँछु यहाँलाई, फोकस गरेर देखाउने कोसिस गर्नेछौँ है। हाम्रो यो 4 भनेपछि 40 mm भयो, 40 41 42 mm को यसको चाहिँ लेन्थ छ है। यसको 42 mm को लेन्थ छ। ठिक छ, लार्ज लेन्थ, एन्ड यसको तुलनामा यो एकदमै लार्ज लेन्थ छ। हामी हेरेर पनि डिफ्रेन्ट छुटाउन सक्छौँ। यहाँ देखाउनु दुईवटा, यो दुईवटा चाहिँ हामी हेरेर पनि छुटाउन सक्छौँ, तर पनि म भर्नर क्यालिपरले चाहिँ मेजर गरेर यहाँलाई देखाउँछु है। ओके, मैले नयाँ क्लच प्लेटको क्लच डिस्कको यो हाम्रो क्लच प्याड मेजरमेन्ट पनि लियो भने यो हाम्रो 41 यानवालाको। ठिक छ, 47 पोइन्ट हाम्रो कति आएको छ भने 30 mm है, 47.30 mm चाहिँ हाम्रो यो नयाँवाला क्लच प्लेटको क्लच डिस्क प्याड चाहिँ यो मेजरमेन्ट लेन्थ चाहिँ यो बडी के अरे यो चाहिँ ठुलो साइजमा छ। ठिक छ, हामीले यो दुईवटै क्लच प्लेटको मेजरमेन्ट लिने क्रममा चाहिँ पुरानो क्लच प्लेटको र प्रेसर प्लेटको साइज सानो छ है नयाँको तुलनामा। ठिक छ, यो पनि क्लच प्लेट प्रेसर प्लेट नै हो, यो पनि क्लच प्लेट प्रेसर प्लेट नै हो। ठिक छ, वर्किङ पनि उही नै हो। ठिक छ, दुइटैले काम एउटै गर्ने हो, यसले पनि क्लचको काम गर्ने, यसले पनि क्लचकै काम गर्ने हो है। ठिक छ, तर फरक यति हो कि यसमा टर्क बढी आउँछ, यसमा टर्क कम आउँछ। ठिक छ, यसको तुलनामा यसमा टर्क कम हुन्छ र यसको तुलनामा टर्क यसको नयाँको बढी हुन्छ है। ठिक छ, टर्क के हो म यहाँहरूलाई अहिले इक्जाम्पलको रूपमा त्यो पनि बुझाउँछु है। ठिक छ, किनकि अब हामी यतिकै पनि एनालाइज गर्न सक्छौँ कि यो प्रेसर प्लेटको यो क्लच डिस्क छ नि, यो यसको साइज सानो छ, यसको पनि साइज सानो छ। यो नयाँको क्लच प्लेटको यो क्लच ग्रिप छ नि, यो क्लच प्लेट ग्रिप यो ठुलो छ है यो दुईटाको, यो पुरानोको तुलनामा। त्यसपछि यो प्रेसर प्लेटको पनि यो क्लच डिस्कको यो प्लेट चाहिँ अथवा यो ग्रिप चाहिँ एकदमै ठुलो छ। ठिक छ, यो ठुलो भइसकेपछि हाम्रो भेहिकलको इन्जिनलाई चाहिँ एक्स्ट्रा टर्क चाहिँ मिल्ने गर्छ है। ठिक छ, किनकि हामीले कुनै पनि सानो चिज मानौँ एउटा फर इक्जाम्पलको रूपमा म यहाँलाई देखाउँछु। जस्तै कि हामी यो भेहिकलको टायर खोल्यो अरे है, टायर खोल्नको लागि अब हामी व्हिल पाना अथवा कुनै पनि टुलले चाहिँ खोल्छौँ यसरी। मैले एउटा गोटी लगाएँ, त्यसपछि एउटा गोटीमा एउटा ह्यान्डल लगाउनु पऱ्यो है। ह्यान्डल लगाइसकेपछि अब हामीले यो टायर खोल्नको लागि यो ह्यान्डलमा फोर्स गर्नुपर्छ, बल्ल हाम्रो यो टायर खोल्छ। यो टर्क भन्नुको मतलब यो घुमाउनुको एउटा पावर लाइन अथवा बललाई नै टर्क भनिन्छ भने अब यो सानो लेन्थको ह्यान्डलमा
ह्यान्डल लगाएर तपाईँले खोल्नुभयो भने टायर खोल्न खोज्नुभयो भने त्यसमा तपाईँले बल इफोर्ट बढी लाउनुपर्छ है। ठिक छ, टर्क भनेको यही नै हो। अब मैले यसको यो सानो ह्यान्डलको ठाउँमा यो ठुलो लार्ज ह्यान्डल लगाइदियो भने तपाईँले खोल्ने त टायर नै हो, तर तपाईँको फोर्स र बल भने पहिलाको तुलनामा कम लगाउनु पर्ने हुन्छ हो। यही नै हो हाम्रो ठुलो क्लच प्लेट र प्रेसर प्लेटको डिफ्रेन्ट भनेको नै है। त्यही भएर चाहिँ ठुलो क्लच प्लेट प्रेसर प्लेटमा चाहिँ लार्ज ग्रिप पाउँछ, त्यसपछि इन्जिनले टर्क एक्स्ट्रा पाउने भयो। र पुरानो साइजको पुरानो क्लच प्लेटको साइज सानो, क्लच प्लेट प्रेसर प्लेटको साइज सानो छ भने इन्जिनलाई चाहिँ एक्स्ट्रा टर्क मिल्दैन, त्यसपछि इन्जिनले बढी इफोर्ट लाउँछ अथवा इन्जिनले चाहिँ बढी लोड झेल्नुपर्ने हुन्छ। यही नै हो हाम्रो ठुलो क्लच प्लेट र सानो क्लच प्लेटको डिफ्रेन्ट है। ठिक छ, अब हामी क्लच प्लेट प्रेसर प्लेट फिट गर्न जाँदैछौँ। त्यसपछि क्लच प्लेट प्रेसर प्लेट फिट गर्ने क्रममा जहिले पनि यहाँले यो क्लच हाउजिङमा यति धेरै डस्ट हामीले खसालेछ है। यो डस्टलाई चाहिँ हामीले क्लिन गर्नुपर्ने हुन्छ, किनकि यो डस्ट क्लिन गरेन भने अगेन तपाईँको यो प्रेसर प्लेटमा यो ड्राइफ्रम स्प्रिङ छ नि, यो यसमा गएर चाहिँ जम्मा हुन्छ। त्यसपछि तपाईँको क्लच प्याडल हार्ड हुने है, गाडी भाइब्रेसन हुने, त्यो सिम्टमहरू चाहिँ अलिक छिटो नै देखा पर्न सुरु हुन्छ र अलिक छिटो देखा पर्छ। अनि त्यसपछि क्लच प्लेटको लाइफ पनि कम हुन जान्छ। ठिक छ, ओके, यति नै थियो आजको लागि सानो इन्फर्मेसन। यदि हजुरहरूलाई मेरो यस भिडियो राम्रो लाग्छ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्, ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, मिल्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। थ्याङ्क यू।